नमस्कार कार्यक्रम स्थानीय सरकारमा स्वागत छ म विपना शर्मा दर्शकवृन्द टेलिभिजन कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र स्थानीय तह सम्बन्धित भइरहेका गतिविधिहरू पर्यटन संस्कृति सम्पदा महिला बालबालिका ज्येष्ठ नागरिक वातावरण लगायत स्थानीय तहहरूले गरिरहेका कामहरू लगायत यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ दर्शकवृन्द कार्यक्रम स्थानीय सरोकारमा आज हामी स्थानीय तहसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ काठमाडौँ जिल्लाको टोखा नगरपालिकाको 5 नगरसभा सम्पन्न भएको छ सो नगरसभा यही 2076 असार 10 गते मंगलबारका दिन टोखामा सम्पन्न भएको थियो नगरसभालाई सम्बोधन गर्नुहुँदै टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले पूर्वाधार विकास सामाजिक विकास र जनसरोकारको कामहरूलाई नगरपालिकाले प्राथमिकता दिएको बताउनु भएको थियो नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले शिक्षा स्वास्थ्य खानेपानी पर्यटन प्रवर्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण कृषि बालमैत्री पार्क निर्माण फोहोर मैला व्यवस्थापन वातावरण संरक्षण एक ओडा एक पार्क निर्माण नगरपालिका कार्यालय तथा ओडा कार्यालयहरूको भवन निर्माण युवा स्वरोजगार कार्यक्रम सडक बत्ती जडान तथा मर्मत संघीय सरकारको अनुदानमा सञ्चालित योजना तथा कार्यक्रम प्रदेश स्तरीय कार्यक्रम स्थानीय पूर्वाधार विकास कार्यक्रम नगर स्तरीय कार्यक्रम ओडा स्तरीय कार्यक्रम लगायत पूर्वाधार विकास सामाजिक विकास र सुशासनलाई प्राथमिकता दिने नीति नगरपालिकाले लिएको बताउनु भएको थियो नगरपालिकाको विभिन्न क्षेत्रको मुख्य चोकरमा सडक बत्ती व्यवस्थापन गरे वातावरण तथा विपद व्यवस्थापन नगर स्तरीय तथा ओडा स्तरीय विपद व्यवस्थापन समितिको गठन प्रक्रियाशील रहेको विष्णुमती नदीले कटान गरेको विभिन्न स्थानमा नियन्त्रण कार्य गरिएको नगरपालिकाको विभिन्न क्षेत्रहरूमा बर्सातको समयमा गएको पहिरो नियन्त्रण कार्य गरिएको गणेश पोखर तथा सरस्वती पोखर निर्माण तथा मर्मतको कार्य गरिएको जनप्रतिनिधिहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी ऐनीकरण कार्यक्रम गरिएको विपद व्यवस्थापन योजना तयारी हुँदै गरिएको अवस्था रह्यो अब 5 संस्थागत विकास सेवा प्रवाह तथा सुशासन न्यायिक समितिको समन्वयमा मेलमिलाप सम्बन्धी आधारभूत तालिम सञ्चालन स्थानीय पञ्जीकरण तथा सेवा प्रवाह सम्बन्धी क्षमता विकास तालिम सञ्चालन जनप्रतिनिधिहरूलाई स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको आयोजनामा योजना तर्जुमा सम्बन्धी तालिम सञ्चालन कर्मचारी तथा जनप्रतिनिधिहरूलाई क्षमता विकास तालिम सञ्चालन राजस्व सफ्टवेयर जिन्सी सफ्टवेयर निर्माण सामसुङ कोरियाको प्राविधिक सामग्री तथा फ्रेन्डसिप फाउन्डेसन नेपालको समन्वयमा टोखा नगरपालिकाका युवावर्गलाई कम्प्युटर तथा स्मार्टफोन सम्बन्धी तालिम सञ्चालन नगरपालिकाको लेखा प्रशासनलाई सूत्रमा आधारित लेखा प्रणालीमा व्यवस्थित गरी वित्तीय अनुशासन पालन गरिएको आन्तरिक लेखा परीक्षण शाखाको गठन र पदपूर्ति समेत भई नगरपालिकाबाटै आन्तरिक लेखा परीक्षण कार्यको थाल्ने भएको छ बेरुजुर 5,46,00,000 खर्च गरियो नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल र सार्थक तुल्याउँदै ऐतिहासिक सांस्कृतिक पर्यटकीय समृद्ध टोखा नगरको आधारशिला तयार गर्नु यसको सोच रहेको छ टोखा नगरपालिकाको 2 गन्तव्य मिसन आर्थिक विकास सामाजिक विकास पूर्वाधार विकास वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास सेवा प्रवाह तथा सुशासन सुधार आदिको माध्यमबाट मानवीय विकास सूचकमा स्थिति गर्दै दिगो विकासको लक्ष्य हासिल गर्ने लक्ष्य गोल्स पारदर्शी प्रशासन दिगो विकास र न्यायपूर्ण आर्थिक समृद्धि हासिल गर्दै बालमैत्री वातावरण मैत्री सुन्दर नगर निर्माण गर्ने नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूको एउटै युनिफर्म लागू गर्न आवश्यक परामर्श गरिने शिक्षक तथा कर्मचारीहरूको पेसागत क्षमता वृद्धि तालिमको उचित व्यवस्थापनको लागि आवश्यक कार्यक्रम बनाएर लागू गरिने सामुदायिक विद्यालय अध्ययनरत बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गर्न मेल दिवा खाजा कार्यक्रम सञ्चालन गर्न लागू गर्ने प्रदेश सरकारको नीति तथा नीति अनुरूप एक विद्यालय एक नर्स कार्यक्रमलाई सफल बनाउन आवश्यक सहजीकरण गरिने सामुदायिक विद्यालयहरूको शैक्षिक पूर्वाधार निर्माण मर्म सम्बन्ध कार्यलाई प्राथमिकता दिने नगरपालिकाभित्र रहेको संस्थागत विद्यालयहरूसँग आवश्यक समन्वय गरी गरिब जेलदार पिछडिएको वर्ग विपन्न जनजाति दलित अपाङ्ग महिला जनआन्दोलन घाइते सही बेपत्ता परिवारको सन्तति लगायतको
लागि छात्रवृत्तिको आवश्यक व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने सुनिश्चितताको लागि सामुदायिक विद्यालयका शिक्षकहरूलाई तालिम प्रदान गर्नुको साथै शैक्षिक सामग्रीहरूको वितरणको लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। टोका नगर क्षेत्रलाई पूर्ण साक्षर घोषणा गरिनेछ। राज्य कोषबाट तलब भत्ता प्राप्त गर्ने सबै पदाधिकारी तथा कर्मचारीहरूले सामुदायिक विद्यालयमा आफ्ना बालबालिका अध्ययन गराएमा प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूलाई एक अङ्क विद्यालयमा आलो पालो अध्यापन गराउने नीति अवलम्बन गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको दूरी कम गर्न आवश्यक नीतिहरू अख्तियार गर्दै सामुदायिक विद्यालयको समग्र अवस्था सुधारको कार्यक्रमहरू अवलम्बन गरिनेछ। साथै सामुदायिक विद्यालयहरूमा लिने अतिरिक्त शुल्कको बारेमा आवश्यक छलफल गरी यथोचित निर्णय लिइनेछ। ढोका नगर शिक्षा ऐन 2075लाई समय सापेक्ष रूपमा संशोधन गरिनेछ। ख लैङ्गिक समानता र सामाजिक समावेशीकरण ज्येष्ठ नागरिकमा भएको अनुभव ज्ञान र सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न नीति निर्माण अनुसन्धान तथा भौतिक ज्ञान विस्तारको क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई सहभागी गराउने नीति अवलम्बन गरिनेछ। महिलालाई सामाजिक र आर्थिक अधिकारलाई सफल बनाउन आवश्यक सहयोग गरिनेछ। नेपाल सरकारबाट उपलब्ध सामाजिक सुरक्षा भत्ता वितरणलाई व्यवस्थित तथा सहज बनाउन सम्बन्धित ब्याङ्कसँग समन्वय गरी वडा स्तरबाट वितरण गर्न पहल गरिनेछ। ज्येष्ठ नागरिकको पहिचान सम्मान र व्यवस्थापनको लागि विकास सहायकहरू समेतको सहयोगमा क्रमागत रूपमा मनमोहन ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण गरिनेछ। महिलाहरूको आयमूलक सिपमूलक क्षमता अभिवृद्धि नेतृत्व विकास गरी दक्ष जनशक्ति निर्माणमा योजनाबद्ध पहल गर्न तालिमहरू व्यवस्थित तथा जीवन उपयोगी बनाइनेछ। लैङ्गिक हिंसा शोषण मानव बेचबिखन विविधता दुर्व्यवहारलाई शून्य सहिष्णुताको नीति अवलम्बन गरिनेछ। यसका लागि स्थानीय सङ्घ संस्थाहरूसँगको सहकार्यमा विभिन्न प्रकारको सूचनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। स्वास्थ्य सेवामा नगरवासीहरूको पहुँच विस्तारमा विस्तार गर्न पहल गरिनेछ। सबै वडाहरूमा प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउन नगर सहरी अस्पताल स्थापना सङ्घीय सरकारमा आवश्यक पहल गरिनेछ। स्वास्थ्य कर्मी तथा स्वयंसेविकाहरूलाई आवश्यक तालिम तथा अन्य सहयोग उपलब्ध गराई क्षमता विकास गरिनेछ। वडा नम्बर 2 रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई टोका नगर अस्पतालको रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेश सरकारको स्वास्थ्य सुसंस्कृत र सुखी जनताको अभियानलाई सफल बनाउन आवश्यक सहयोग गरिनेछ। स्थानीय स्वास्थ्य चौकीहरूको भौतिक पूर्वाधार निर्माण तथा मर्मसम्भारलाई निरन्तरता दिइनेछ। स्वास्थ्य चौकीहरूलाई भौतिक पूर्वाधार सुविधा सम्पन्न बनाइनेछ। राष्ट्रिय र प्रादेशिक मापदण्ड अस्पताल निदान केन्द्र नर्सिङ होम तथा अन्य स्वास्थ्य संस्थाको क्लिनिक दर्ता औषधि पसल सञ्चालन अनुमति र नियमन गरिनेछ। टोखा नगरपालिकाले संघीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीको भनाइ थियो। नगरपालिकालाई धार्मिक तथा पर्यटकीय नगरपालिका बनाउनका लागि आवश्यक कार्य गरिने नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरको समग्र विकासका लागि नगरपालिका सक्रियतापूर्वक लागेको बताउँदै नगरको समग्र विकासमा अझ बढी क्रियाशील भएर लाग्न नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई आग्रह पनि गर्नुभएको छ। नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले आर्थिक वर्ष 2076-77 नगरपालिकाको 1,19,79,97,000 रुपियाँ बराबरको बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै नगरपालिकाले योजना बैङ्क बनाएर योजनाहरूको प्राथमिकीकरण गरेर योजना छनौट गर्ने नीति लिएको पनि बताउनु भएको थियो। पुँजीगत खर्च नगर स्तरीय 30,79,51,000, पुँजीगत अनुसन्धान तथा परामर्श 2 करोड, एनजिसिडिबी 3,05,000, गरिब सङ्घ विशेषक 5,50,000, सडक बोर्ड 20 लाख, पर्यटन बोर्ड 20 लाख, स्थानीय पूर्वाधार विकास सहायता कार्यक्रम 30,03,00,000 र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम 60 करोड गरेर हामी 60 लाख गरेर हाम्रो 1,19,79,97,000 रुपियाँ हजारको हामीले यो साल बजेट सारेको छ।
प्रस्तुत मैले यहाँ समक्ष गरेँ। अब यसमा खर्च शीर्षकमा पुँजीगत खर्चतर्फ 79,49,51,000 हाम्रो पुँजीगत खर्चतिर हामीले विनियोग गरेका छौँ। यसमा प्रतिशत हिसाबले 66.36% र चालु खर्चमा 40,30,46,000 गरेर 33.64 चाहिँ चालु खर्चमा मैले यहाँसम्म चाहिँ प्रस्तुत गरेँ। र कुल चालु खर्चमा कार्यालयसँग चालु खर्चमा हुने खर्चहरू कार्यालय सञ्चालन, सामाजिक सुरक्षा, सशस्त्र उद्यान, सङ्घीय सरकार, सशस्त्र उद्यान प्रदेश सरकार र विभिन्न कोषको केही रकम एलजिसिडिबी गरिबसँग विशेष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो चालु खर्चमा रहेको ब्यौरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। कार्यालय सञ्चालन, सामाजिक सुरक्षा, सशस्त्र उद्यान, सङ्घीय सरकार, सशस्त्र उद्यान प्रदेश सरकार र विभिन्न कोषको केही रकम एलजिसिडिबी गरिबसँग विशेष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो चालु खर्चमा रहेको ब्यौरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र अन्तमा नगरको विकासमा योगदान पुर्याउने सबै जनप्रतिनिधिज्यूहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, निजी क्षेत्र बुद्धिजीवी वर्ग, संसार जगत, तमाम नगरवासी भाग महानुभावहरू सबैमा हार्दिक आभार प्रकट गर्दछु। नगरसभामा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले नगरसभाले एक ओडा एक पार्क निर्माण, मेयर उज्यालो कार्यक्रम सञ्चालन, महिला बालबालिका, ज्येष्ठ नागरिक लगायत क्षेत्रलाई प्राथमिकता दिएको बताउँदै लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि पहल गर्ने नीति लिएको पनि बताउनु भएको थियो। आज लगभग 19 करोडको हामीले बजेट विनियोजन गरेका छौँ। त्यही अनुसारको हामीले नीति तथा कार्यक्रममा ल्याएको चिजलाई महत्त्वाकाङ्क्षी गरेर हामी योजना राख्नेछौँ। र मूलत हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, ढललाई नै हामी मुख्य रूपमा योजनामा समावेश गर्नेछौँ। र एक ओडा एक पार्क भन्ने हामीले नीति लिएका छौँ। त्यही अनुसारको सार्वजनिक जग्गामा पार्कहरू निर्माण गर्नेछौँ। मेयर दिवा खाजा भनेर हामीले कार्यक्रम नीतिमा ल्याएका छौँ। त्यही अनुसारको यो सामुदायिक स्कुलमा आउने विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर सन्तुलित भोजनको लागि हामीले मेयर दिवा खाजा भनेर हामीले कार्यक्रम ल्याएका छौँ। त्यसैलाई पनि हामीले फोकस गरेर कार्यक्रम गर्नेछौँ। र अर्को भन्ने कुरा चाहिँ मेरो उज्यालो कार्यक्रम पनि छ। यो हिसाबमा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने पनि अँध्यारो भयो भने जुन पनि घटनाहरू घट्न सक्छ र त्यो घटनाबाट नघटाओस् भनेको भन्नको लागि हामीले उज्यालो कार्यक्रम पनि सडकप्रति जडान गर्ने कार्यक्रम पनि नीतिमा राखेका छौँ। त्यही अनुसारको हाम्रो योजनामा यो समावेश हुनेछ। र विभिन्न ठाउँमा सुरक्षाकै दृष्टिकोणले सिसी क्यामेराको लागि पनि हामीले जोड दिएका छौँ। त्यही अनुसारको यो आगामी कार्यक्रममा सिसी क्यामेराको पनि हामीले व्यवस्थापन गरेर चोक चोकमा हामीले सिसी क्यामेरा राख्नेछौँ र विभिन्न घटनाबाट जोगिनको लागि हामी यो मुख्य रूपमा योजनामा समावेश गरेर लानेछौँ। र विभिन्न साना ठुला कार्यक्रमहरू पनि छन्, ती कार्यक्रमलाई अगाडि बढाएर लानेछौँ। र मुख्य गरेर एउटा लक्षित वर्गको कार्यक्रम पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। त्यो लक्षित वर्गको कार्यक्रमलाई पनि हामीले निरन्तर रूपमा गत वर्ष गरेको भन्दा यो वर्षमा गरेको कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम हामीले चाहिँ ठानेका छौँ। त्यही अनुसारको हामीले 3 महिनासम्मको तालिम, हरेक वडा वडामा 3 महिनाको तालिम हामीले सञ्चालन गऱ्यौँ। त्यो तालिममा आएका, तालिम लिएका दिदीबहिनीहरूलाई व्यवसाय गर्नको लागि हामी प्रेरित गर्नेछौँ। र यो वर्षमा आगामी 76-77 आर्थिक वर्षमा पनि हामीले यसलाई मध्यनजर गरेर लामो समयसम्मको तालिम दिए पश्चात, दिइसके पश्चात उहाँहरूलाई व्यावसायिक रूपमा ढाल्नको लागि पनि हामी अगाडि बढेर केही व्यवसाय गर्नको लागि उहाँहरूलाई प्रोत्साहन स्वरूप केही रकम दिएर हुन्छ भने त्यही अनुसारको हामी अगाडि लगेर एक महिला एक सिपको आधारमा हामी अगाडि बढाउने प्रयत्न हामीले चाहिँ गरिरहेका छौँ, सोचेका छौँ।
नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले नगरसभाका बारेमा जानकारी गराउँदै नगरसभाले पूर्वाधार विकास, सामाजिक विकास, विपद व्यवस्थापन, क्षमता विकास लगायत सेवा प्रवाहलाई सरल र प्रभावकारी बनाउने लगायतका कार्यहरूलाई प्राथमिकता दिएको बताउनु भएको थियो। शिक्षातर्फ हामीले मेयरतिर खाजा कार्यक्रम भएर सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई खाजा फ्रीमा खाजा खुवाउने र उहाँहरूलाई चाहिँ आफ्नो पढाइको निरन्तर दिनको लागि पोषण रणनीति लिएका छौँ। त्यसको साथै स्वास्थ्यमा हामीले नगर अस्पताल सञ्चालन गर्नको लागि आवश्यक प्रयोग भइसकेर त्यसलाई अगाडि बढाउनको जानकारी दिन चाहन्छु। त्यसै खानेपानीको लागि सामाजिक विकास सञ्चालन खानेपानीको लागि चाहिँ हामीले करिब 6 स्थानमा टिप बोरिङ गरेर हामीले चाहिँ खानेपानी चाहिँ यस प्रकार नगरवासीलाई सबैलाई चाहिँ सबैको घर घरमा चाहिँ खानेपानी दिवस भन्नुको लागि जारी गरेर जानकारी चाहन्छु। अब पूर्वाधार त्यसको साथसाथै ऊर्जातर्फ यहाँ हजुरले लिसोन भाषण ऊर्जाका त्यही मेयर उज्यालो कार्यक्रम भनेर करिब हामीले चाहिँ 4 करोडमा विनियोग गरेका छौँ। त्यसमा खास गरी सबै जहाँ आवश्यक छ मुख्य सडक लगायत अन्य सडकहरूमा पनि हामीले चाहिँ बिजुली नेपाल विद्युत प्राधिकरणसँग चाहिँ समन्वय गरेर हामीले विद्युत प्रक्रियाहरू गर्न चाहन्छु। त्यसमा प्रायः सबै घरहरूमा सबै टोलहरूमा चाहिँ हामीले बिजुली गर्ने अगाडि बढेका छौँ। साथसाथै सुरक्षित सडक सुरक्षित जनतालाई चाहिँ सुरक्षित जनता के सुरक्षित सडकको लागि चाहिँ हामीले खास गरी सिसिटिभी मार्फत चाहिँ हामीले मुख्य चौकहरू तथा केही सडकहरूमा वार्ड नम्बर 11 हामीले सिसिटिभी जडान गर्ने अभियान जारी गरेका छौँ। यसको लागि हामीले सम्भावित अध्ययनको लागि आवश्यक प्राविधिक सहयोग प्राविधिक परामर्शकहरू प्रत्येक कुरामा गइरहनु भएको जानु गर्न चाहन्छु। यो हाम्रो भयो ऊर्जा र ऊर्जातर्फ खास गरी अब हाम्रो चाहिँ अब आर्थिक विकास तर्फ हामीले पर्यटनलाई जोड्दै पर्यटन पूर्वका निर्माण गर्छौँ। पर्यटन पूर्वका निर्माण भइसकेपछि हामीले त्यसले दिएका कारण निर्देशितहरूलाई हामीले कारण अगाडि बढाउँछौँ। जुन बजेटको लागि सो केन्द्र सरकार र प्रदेश सरकारको समेत हामीले स्थानीय सरकारको समेत कार्यालयमा हामीले अगाडि बढाउँछौँ जानकारी दिन चाहन्छौँ। आर्थिक विकास भयो, सामाजिक विकास पनि मुख्य भयो, त्यसपछि पूर्वाधार पनि मुख्यतया भयो र अब त्यसपछि बाँकी हाम्रो चाहिँ विपद वन वातावरण विपदतर्फ हामी विपद व्यवस्था लिन मिल्छ। त्यसको साथसाथै वातावरणतर्फ हामी खास गरी यो विष्णुमूर्ति खोला लगायतका यस्तोका नगरपालिकाले खोलाहरू वृक्षारोपण कार्यक्रम गर्ने भनेको नीतिगत भएर राखिएको कुरा म जानकारी गर्न चाहन्छु। साथै संस्थाको सुशान्तर्फ हामीले चाहिँ सर्वे टिम कसरी हुन्छ सुधारले जनतालाई सकेसम्म चाँडो छिटोभन्दा छिटो सेवा प्रभावकारी उद्देश्यले हामीले त्यो कार्यप्रक्रिया अगाडि बढाउँछ। यसको लागि डिजिटल प्रत्येक वडामा हामीले डिजिटल बोर्ड स्थापना गर्ने डिजिटल बोर्ड कार्य हामी चाहिँ एउटा नारी प्रभाव राख्छ। त्यसको साथसाथै प्रत्येक वडामा प्रत्येक चोकहरूमा हामीले चाहिँ सूचना प्रवाह गर्ने व्यवस्था समेत राख्ने भन्ने कुरा हामी नीति कार्यक्रमबाट त्यसमा हामी अगाडि बढाउन जानकारी गर्न चाहन्छौँ। नगरसभामा टोखा नगरपालिका वडा नम्बर 10 वडाध्यक्ष मधुसूदन पाण्डे, वडा नम्बर 9 वडाध्यक्ष जोग प्रसाद नेपाल, वडा नम्बर 5 वडाध्यक्ष जगन्नाथ ढकाल, 2 वडाका अध्यक्ष दीपक राज जोशी, नगर कार्यपालिका सदस्य कल्पना घिमिरे, नगर सदस्यहरू रामभक्त घिमिरे, फूलमाया विश्वकर्मा लगायतले नगरको समग्र विकासका लागि नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरू एकजुट भएर लागेको बताउँदै आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने प्रतिबद्धता जनाउनु भएको थियो। नगरसभामा टोखा नगरपालिकाका जनप्रतिनिधिहरूले नगरपालिकालाई नमुना र पर्यटकीय नगरपालिका बनाउन नगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूले बढीभन्दा बढी सहकार्य र समन्वय गरेर कार्य गर्नुपर्ने बताउनु भएको थियो। नगरसभामा टोखा नगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम स्थानीय सरोकार, स्थानीय सरोकार मिडिया, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना रहेको छ yesyesmedia2073@gmail.com। हाम्रो मोबाइल नम्बर रहेको छ 9851187697। कार्यक्रम स्थानीय सरोकार यहाँहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम स्थानीय सरोकारको निर्धारित समय यहीँ सकिएको छ। कार्यक्रम स्थानीय सरोकारबाट म विपना शर्मा लगायत हाम्रो सम्पूर्ण टिमलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।